सबैलाई मेरो नाम शिशिर साई र अहिले चाहिँ म एमबिबिएस फर्स्ट इयर पढ्दैछु बिपीके एचएसमा र पछाडि चाहिँ हाम्रो लास्टै राम्रो बिपीके एचएस हाम्रो बोइज होस्टेल अनि त्यस पछाडि तापट्टि गर्ल्स होस्टेल अनि त्यस पछाडि त्यस्तै हो है त बिपीके एचएस हो यो एकदमै दामी खालको हाम्रो राम्रो यति नै होइन मिनी ब्लग कुनै दिन बनाउला चाहिँ देखाउला बिपीके एचएसलाई अब आज चाहिँ यो भिडियो किन बनाउँदैछु भन्ने कुरामा जान्छु म पहिलो कुरो त के हो भन्दाखेरि एनइबी डोज के हो भनेर वाट इज एनी भिडोज अनि वाइ एनी भिडोज यो दुइटा क्वेसनको एन्सर दिनको लागि चाहिँ मैले यो भिडियो बनाउँदैछु पहिलो क्वेसन भनेको वाट इज एनी भिडोज एनिमी डोजलाई बुझ्नुभन्दा अगाडि एनिभिडोजको दाईहरूलाई बुझौँ है त अनि एनी भिडोज आफै क्लियर भइहाल्छ एनिभिडोज के हो भनेर एनिभिडोजको दाई दुइटा दाई है त अहिलेसम्मको पहिलो भनेर चाहिँ इन्ट्रान्स डोज है त इन्ट्रान्स डोजमा हामीले युट्युब च्यानल चेक गर्न सक्नुहुन्छ है त इन्ट्रान्स डोज भन्ने युट्युब च्यानल चाहिँ हाम्रो लगभग 8K प्लस पुगिसकेको छ है त इन्ट्रान्स डोजमा हामीले लगभग 350 प्लस भिडियोज हालेछौँ जसले इन्ट्रान्सको एस्पायरेन्ट अथवा सी एस्पायरेन्टहरूलाई कमन मेडिकल इन्ट्रान्स भन्छौँ होइन कमन इन्ट्रान्स एक्जामिनेसनका स्टुडेन्टहरूलाई इन अ डिफ्रेन्ट वे हेल्प गरेर छ है त धेरै तरिकाले हेल्प गरेर छ र अर्को भनेको हाम्रो एमबिबिएस डोज भनेर युट्युब च्यानल छ त्यसले पनि रिसेन्टली हामीले खोलेको च्यानल हो अहिले लाइक रिसेन्टली 1K प्लस पुगिसकेको छ त्यसको सब्सक्राइबर पनि र त्यसमा हामीले अघि भने जस्तै 200 प्लस भिडियोज छ त्यसको पनि अनि त्यसले पनि एमबिबिएस फर्स्ट इयरमा रहेको विद्यार्थीहरूलाई धेरै हेल्प गरेको छ र अब चाहिँ कुरा के आयो भन्दा हामीले इन्ट्रान्सको एमबिबिएसको अनि तर सबै कुराको लागि फाउन्डेसन त कहाँ भनेर भन्दा प्लस टू हो नि त हो त्यही प्लस टूमा राम्रो फाउन्डेसन बनाउनको लागि हामीले खोलेको च्यानल एनइबी डोज होइन अब एनइबी डोज खोल्यो वाट इज एनइबी डोज र वाइ इज एनइबी डोज भन्ने कुरा पनि बुझ्नु होला तर एनइबी डोजले हजुरलाई दिन्छ कि भन्ने कुरा गरौँ होइन एनइबी डोजमा हामीले सुरुमै कुरा गऱ्यौँ फाउन्डेसन बनाउनको लागि बेसहरू बनाउनको लागि जस्तो प्लस टूमा कति धेरैजना मान्छेहरूको बेस हुन्न होइन हो त्यो कुरालाई चाहिँ हामीले एकदमै टार्गेट गरेर एनइबी डोज खोलेको छौँ र यसमा हामीले मेनली हजुरहरूलाई हेल्प गर्ने भनेको हजुरको बोर्डको एक्जाम्सहरूमा है त बोर्ड एक्जाममा कति तनाव हुन्छ होइन 11 साइन्समा आउँदा त विद्यार्थीहरू जो इसमें आया भनेर भन्छ नि त होइन तनावमा हुन्छ मैले किन साइन्स लिएँ भनेर होइन हो त्यस्तै त्यस्तै हुन्छ अनि त्यही तनावलाई मुक्त बनाउनको लागि चाहिँ हो हाम्रो अरू पनि उद्देश्यहरू छन् बिस्तारै खुलाउँदै जान्छौँ भन्दै जान्छौँ अनि मेनली अब हामीले यहाँ दिने भनेर चाहिँ के हो भनेर भन्दाखेरि हामीले जस्तै फिजिक्स केमिस्ट्री बायोलोजीका कुराहरू सबै हामी जस्तो पास्ट इयर क्वेसन्सहरू हुन्छ पेपर्सहरू हुन्छ त्यो हामी सल्भ गरिदिन्छौँ ताकि हजुरलाई बोर्डमा एकदमै हेल्प होस् फिजिक्समा फिजिक्स त सबभन्दा ठुलो समस्या के हो डेरिभेसन र न्युमेरिकल हो डेरिभेसन र न्युमेरिकललाई पनि हामीले कन्सेप्चुअली कसरी डिल गर्ने यसलाई कसरी जान्ने भन्ने कुरामा पनि हामी फोकस गर्छौँ र केमिस्ट्रीका पनि यस्तै अर्ग्यानिकको अब रियाक्सन्सहरू आउँदै जान्छ दिमाग तात्तिन्छ होला हो त्यसलाई पनि डिल गर्नको लागि फिजिकल केमिस्ट्री कसरी गर्ने यी सबै कुराहरू र बायोलोजीमा पनि कसरी कन्सेप्चुअली डिल गर्ने हो यो सबै कुराहरूलाई हामी डिल गर्दै जान्छौँ र यहाँ साइडमा चाहिँ दाइहरू क्रिकेट खेल्नु हुँदैछ त्यसकै आवाज है अरू केही पनि होइन र जोलोजी बायोलोजीमा पनि बोटनी जोलोजी होइन कति मजाले पढ्यो भने त कन्सेप्ट लिएर पढ्यो भने यति रमाइलो सब्जेक्टहरू हुन् कि प्लस टूमै लिएको कन्सेप्टै हजुरलाई इन्ट्रान्समै पनि पुग्छ क्या त्यतिसम्म फाउन्डेसन बेस बनाउन सकिन्छ हो त्यसै कुरालाई हामीले फोकस भएर अब हामी डिफ्रेन्ट पढाइको भिडियोहरू हामी हाल्दै जान्छौँ यही च्यानलमा र पढाइको सँगसँगै प्लस गाइडेन्सका भिडियोहरू जस्तै हजुरलाई लु भन्नुभयो हजुरले फिजिक्स कसरी पढ्ने अथवा केमिस्ट्री कसरी पढ्ने बायो कसरी पढ्ने हामी आफै सबै यहाँ एमबिबिएस स्कलरका ग्रुपहरू हुन्छौँ कोही न कोही सबैजना टपर भएकै हुन्छौँ होइन आफ्नो कलेजका हो अब उहाँ म अथवा कोही दाईहरूमध्ये अथवा दाई दिदीहरू कसैमध्ये उहाँहरूले भनिदिनुहुन्छ गाइड गरिदिनुहुन्छ अथवा कोही रिसेन्ट टपरहरूबाट हामीले हजुरहरूलाई कसरी कुन सब्जेक्टलाई कसरी अप्रोच गर्ने र एउटा मेन हाम्रो अर्को उद्देश्य भनेको पनि के हो भन्दाखेरि प्लस टूमा बेस राम्रो बनाएर हजुरहरूलाई इन्ट्रान्समा सजिलो होस् भन्ने कुरा पनि हो कि र अब यहाँ मैले भनिहालेँ सबै पास्ट इयर क्वेसन्सहरू अथवा इम्पोर्टेन्ट टपिक्सहरू न्युमेरिकल्सहरू अनि गाइडेन्स भिडियोहरू भयो यी सबै हामी हजुरहरूलाई यहीँ प्रोभाइड गर्दै जान्छौँ बिस्तारै हामी भिडियोहरू हाल्दै जान्छौँ होप विल गेट अ ह्युज सपोर्ट फ्रम यु मेनली हामीले यहाँ ल्याउन खोजेको भने चाहिँ चेन्ज हो सुरुमा इन्ट्रान्स त्यस पछाडि एमबिबिएस हामी हेल्प गर्दैछौँ एउटा चेन्ज ल्याउन खोज्दैछौँ इफ यो चेन्जमा हजुर सबैले हेल्प गर्नु भने यो एउटा बबाले ठुलो चेन्ज हुनसक्छ रिभोल्युसन हुनसक्छ सो वी निड अ लट अफ सपोर्ट फ्रम यु सो जो जो भाइ बहिनीहरू छन् अथवा चिनेका साथीहरू छन् प्लस टूमा उनीहरूलाई सेयर गरिदिउँ दे आई एम ड्याम स्योर यसले एकदमै धेरै हेल्प गर्नेछ म आफ्नो बेलामा हुँदैन म यस्तै एउटा प्लेटफर्म खोजिरहेको हुन्थेँ र आज यो हामी क्रिएट गर्दैछौँ एन्ड काहीँ न काहीँ हामी यसको लागि प्राउड छौँ एन्ड विल हेल्प
others in a very beautiful way. Thank you.